नमस्कार। आइक्यू विथ सौगात चिन्ताकालमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पुनः स्वागत छ। आज हामीले तपाईँहरूको लागि भनेर टाइम एन्ड वर्क टपिक लिएर आएका छौँ। टाइम एन्ड वर्कको फर्स्ट क्वेसन एकदमै सिम्पल क्वेसन छ। ए क्यान कम्प्लिट अ वर्क इन 20 days whereas B can complete it in 30 days. Working together in how many days can they finish the work भनिरहेको छ। अब लोकसेवा अथवा तपाईँहरूको विभिन्न हाम्रो चाहिँ जुन इन्ट्रान्स प्रिपेरेसन क्लासहरू हुन्छ अथवा इन्ट्रान्स एक्जामहरू हुन्छ, त्यो एक्जाममा यो क्वेसनलाई हामीले सकेसम्म चाँडो कसरी हल गर्ने त मैले तपाईँहरूलाई दुईवटा मेथड सिकाउँछु। अब एउटा मेथड हामीले के गर्न सक्छौँ भन्दाखेरि, जस्तै सुरुमा को दिइरहेको छ, एले दिइरहेको छ। हेर्नु, एले कति दिन? 20 दिन। बीले कति दिन? 30 दिन। हेर्नु है त, यो भनेको के हो? डेज हो। एले 20 दिन, बीले कति दिन? 30 दिन। अब हामीले अहिलेसम्म पढिरहेको टेक्निकमा के हुन्थ्यो भन्दाखेरि 20 र 30ले एउटा काम गर्थे। अब हामीले त्यो कन्सेप्टलाई हटाइदिउँ। यिनीहरूले एउटै काम गर्नुपर्छ भन्ने छैन, सेम काम गर्ने हो। हेर्नु है त, यिनीहरू दुईटैले के गरिरहेछन्? सेम काम गरिरहेछन् भनेपछि कुनै एउटा काम निकाल्दिउँ। अब हामीले काम चाहिँ यो दुईटाको कसरी निकाल्ने, त्यहाँनेरि प्रब्लम छ। हेर्नु है त, यो 20 र 30ले दुईटैले गर्ने काम निकाल्नको लागि तपाईँहरूले एलसिएम लिँदा हुन्छ। अब फेरि मैले भन्छु, यो एलसिएमको ठाउँमा 20 र 30ले डिभाइड जाने जुनसुकै नम्बर लिए पनि हुन्छ। तर किन एलसिएम हामीले लिएको भन्दाखेरि चाहिँ एलसिएम लियो भने चाहिँ हामीलाई हिसाब गर्न अलिकति सजिलो हुन्छ। अब हेर्नु, 20 र 30 दुईटैको एलसिएम कति आउँछ? 60। यो जुन 60 छ, यो 60लाई तपाईँहरूले के मान्न सक्नुहुन्छ? टोटल वर्क। यो 60 हाम्रो के भयो? टोटल वर्क। अब 20ले 60वटा काम गर्ने। हेर्नु है त, एले 60वटा काम गर्न कति दिन लाउँछ? 20 दिन लाउँछ। भनेपछि यसले एक दिनमा कतिवटा काम गर्दो रहेछ? एक दिनमा 3टा काम गर्छ। हेर्नु, एक दिनमा 3टा काम गर्छ, त्यही भएर 20 दिनमा कतिवटा काम गर्छ? 60वटा। सिमिलरली हेर्नु त, यो बीले चाहिँ 60 काम गर्न 30 दिन लाउँछ भनेपछि एक दिनमा त्यसले कति काम गर्छ? 2टा काम गर्छ। अब फेरि मैले तपाईँहरूलाई अझै बुझाउनको लागि, यो जुन 60 छ, यो 60लाई तपाईँले के भनिदिनु? 60 कप चिया खान लेख्नु। ल हेर्नु, यो के छ? 60 कप चिया खान कति दिन? 20 दिन। यसले कति दिन? 30 दिन। अब यसले 3 के छ? 3 कप एक दिनमा। यसले कति? 2 कप एक दिनमा। अब यो यिनीहरूले एक दिनमा खाने। अब जस्तै यहाँ तपाईँहरूलाई 60 आवर्स भएको भए के हुन्थ्यो? 3 कप 1 आवरमा हुन्थ्यो। अथवा यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ मिनेट भइदिएको भए 3 कप 1 मिनेटमा हुन्थ्यो। यो जुन 3 र 2 हामीले निकालेको छौँ, यसलाई हामीले के भन्छौँ? एफिसियन्सी। यसलाई हामीले के भन्दो रहेछौँ? एफिसियन्सी। हेर्नु है त, 20 दिनमा खान्छ कति? 60 कप चिया। भनेपछि एक दिनमा कति खायो? 3 कप खायो। एले एक दिनमा 3 कप खान्छ, बीले एक दिनमा कति कप खान्छ? 2 कप खान्छ। अब प्रश्नले तपाईँलाई के भनिरहेछ कि ए र बी दुईटै मिले भने, ए र बी दुईटै, उनीहरूको यो हामीले दिन त मिलाउन पाइँदैन। धेरै विद्यार्थीले के गरिदिनुहुन्छ? 20 र 30लाई जोड दिनुहुन्छ, 2ले भाग गर्दा 25 डेज निकाल्नुहुन्छ। यो रङ हुन्छ। हेर्नु है त, अब हामीले त उनीहरूको के गर्नु पर्यो? यो एफिसियन्सी यानि कि तागतलाई चाहिँ, उनीहरूको क्षमतालाई चाहिँ हामीले के गर्ने? जोड्ने। एले एक दिनमा 3टा खान्छ, बीले एक दिनमा कतिवटा? 2टा खान्छ। भनेपछि यदि दुईटै मिले भने एक दिनमा कति खान्छन्? 5 कप एक दिनमा। एकै दिनमा 5 कप खान्छन् भने जम्मा हामीसँग चियाको कप कति छ? हेर्नु त, जम्मा हामीसँग कति कप चिया छ? 60 कप चिया छ। भनेपछि हामीलाई चाहिएको टाइम कति हुँदो रहेछ? हामीलाई चाहिएको टाइम भनेको 60 डिभाइड बाई 5 यानि कि कति दिन? 12 डेज। कति आयो हाम्रो? 12 दिन। हेर्नु है त, यिनीहरू दुवैजना मिलेर काम गरेको कारणले गर्दा 3 + 2 भएको हो। मिलेर काम गरे, दुईटैले खाइरहेछन्। बाई चान्स यिनीहरू मिलेका थिएनन् भने के हुन्थ्यो? 3 - 2 हुने थियो। हेर्नु है त, 3 - 2 कुन केसमा हुन्छ भन्दाखेरि, यसले चाहिँ तपाईँको चाहिँ घर बनाइराख्ने, यसले चाहिँ यो बीले चाहिँ घर भत्काइराख्ने। त्यो केस आयो भने के हुन्छ? माइनस हुन्थ्यो। तर यहाँ त दुईटै मिलेर खाइरहेको छन्, त्यो हुँदाखेरि हाम्रो एन्सर के हुने भयो? प्लसमा जाने भयो। त्यो हुँदा एक दिनमा कति कप? 5 कप। जम्मा हामीसँग कति छ? 60 कप।
भनेपछि 60 कप खान अब कति दिन लाग्यो 60/5 हाम्रो एन्सर कति आयो 12 डेज। ओके, यो हामीले टाइप 1 बाट गर्यौं। अब नेक्स्ट टाइप 2। ओके, अब नेक्स्ट टाइप 2 जुन छ, टाइप 2 लाई चाहिँ हामीले सिम्पल फर्मुलाको मेथडबाट पनि सल्भ गर्न सक्छौं। हेर्नु है त, टाइप 2 यदि यस्तो टाइपको क्वेशन कुनै दुईजना व्यक्तिको मात्र, अथवा यहाँ दुईजना व्यक्ति भनेपछि ए र बी आयो, कहिलेकाहीँ रामश्याम आउला, कहिलेकाहीँ पाइप ए पाइप बी भन्ला, कहिलेकाहीँ टिम ए टिम बी भन्ला, जे भने पनि दुईटा संख्या दिएको छ भने हामीले के गर्न सक्छौं कि टाइम तपाईले निकाल्नु पर्यो भने सिम्पल ए इन्टु बी बाई ए माइनस ए प्लस बी गर्दा हुन्छ। यो कुन बेला सँगै काम गरेको बेला, हेर्नु है त, सँगै दुईटैले एउटै काम, जस्तै दुईटैले बनाउने काम, दुईटैले भत्काउने काम, अथवा दुईटैले खाने काम, त्यस्तो गरेको बेला चाहिँ के हुन्छ, यहाँ तल ए प्लस बी हुन्छ। अब हाम्रो केसमा हेर्नु त, ए कति छ 20 छ, बी कति 30 बाई 20 प्लस 30, यो भन्नुको मतलब 600 बाई कति 50, दैट इज इक्वल्स टु कति आयो 12 डेज। अब अहिले यो मैले के भनेको छु, यो दुवैले एउटै काम गर्दा भन्नाले एउटाले बनाउने छ भने अर्कोले पनि बनाउने है त। अब यदि दुईटैले चाहिँ सेम काम गरेनन्, कहिलेकाहीँ चाहिँ एउटाले बनाउने एउटाले भत्काउने वाला केस आयो भने त्यति बेला हाम्रो टाइम निकाल्ने फर्मुला के हुन्छ कि ए इन्टु बी बाई ए माइनस बी। यो मेथडबाट गर्दा पनि हुन्छ। हेर्नु है त, यो फर्मुला मेथड तपाईहरुले परीक्षामा सकिन्छ भने सबैभन्दा सजिलो मेथड यो हुन्छ, ए इन्टु बी बाई ए प्लस बी। यो गर्नुहोस्, हाम्रो एन्सर कति आउँदो रहेछ 12 डेज। अब यसमा पनि कति स्टुडेन्टहरुलाई कन्फ्युज भइरहेको हुन्छ। अब कतिलाई चाहिँ क्लास 10 मा हामीले जे पढ्यो त्यही गर्न पाए हुन्थ्यो भन्ने फिल होला। त्यस्तो स्टुडेन्टको लागि चाहिँ हामीले के गर्न सक्छौं, 20 दिनलाई हामीले वर्कमा कन्भर्ट गर्दा 1/20, 30 दिनलाई हामीले कन्भर्ट गर्दा कति 1/30। हेर्नु त, यो भन्नुको मतलब कति आयो, एलसीएम 60, 3 + 2, यो भन्नुको मतलब तपाईहरुको कति आउँछ, हेर्नु 5/60, यो भन्नुको मतलब 1/12, दैट इज इक्वल्स टु कति 12 डेज। ओके, जुन मेथडबाट गर्दा पनि हुन्छ है त। यो हाम्रो मेथड 3, यो हाम्रो फर्मुला मेथडलाई मैले मेथड 2 राखेँ, र जुन हामीले फर्मुला 1 बाट गरेको थियौं त्यो मेथडबाट चाहिँ तपाईहरुलाई जस्तो सुकै क्वेशन आए पनि, जति नै टफ क्वेशन आए पनि वी क्यान सल्भ विथ दैट मेथड। नेक्स्ट क्वेशन नम्बर 2। अब यहाँ हेर्नु, क्वेशन नम्बर 2 मा pipe A can fill a tank in 20 minutes whereas pipe B can empty the same tank in 25 minutes. If both the pipes are opened at once, how long will it take to fill the tank completely? अब क्वेशनले भन्न खोजेको के छ भन्दाखेरि, यो जुन पाइप ए छ, पाइप ए ले 20 मिनेट लाउँछ के गर्न, भर्नको लागि। भर्नलाई हामीले सिम्पल के मान्दियौ, प्लस। अब सेकेन्ड केसमा हेर्नु त, के गरिरहेछ, पाइप बी ले के गरिरहेको छ, यहाँनेरि एम्प्टी खाली गरिरहेछ, भन्नुको मतलब के गरिरहेछ, माइनस गरिरहेछ। यहाँ एउटाले भर्ने एउटाले माइनस गर्ने। अब यहाँ हामीले के बुझ्न सक्छौं, पाइप ए ले 20 मिनेटमै भर्छ भनेपछि पाइप अलिक ठूलो रहेछ, पाइप बी ले 25 मिनेट लाउँछ खाली गर्न, भन्नुको मतलब पाइप अलिकति के रहेछ, सानो रहेछ। अब यसलाई अघि हामीले गरेको मेथड जस्तै हामीले सुरुमा यतातिर ए लेख्दियौ, पाइप ए पाइप बी, ए को कति टाइम लाग्थ्यो 20 मिनेट, बी को कति लाग्थ्यो 25 मिनेट। अब यो एउटा चाहिँ रेगुलर हो, जुनसुकै क्वेशन आए पनि तपाईहरुले फर्स्टमा के गर्ने, एलसीएम निकाल्ने। एलसीएम हाम्रो कति आयो 100। ल मानौ 100 लिटर पानी रहेछ, 100 लिटरको एउटा कुनै ट्याङ्क रहेछ। ल 20 मिनेटमा 100 लिटर भर्छ भनेपछि 1 मिनेटमा कति लिटर भर्छ, 5 लिटर भर्छ। हेर्नु, यसले 25 मिनेट लगाउँछ भनेपछि यसले के गर्छ, 1 मिनेटमा 4 लिटर खाली गर्छ। इन
1 मिनेट। मैले यो पनि लेख्दिएँ। यो 5 के गर्छ? 5 लिटर भर्छ। यो 4 लिटर खाली गर्छ। हेर्नु है त, एउटाले भर्ने एउटाले खाली गर्ने हो। अब यहाँनिर यो जुन 100 छ, यो 100 भनेको के रहेछ? टोटल वर्क। तपाईहरुले सम्झिनको लागि टोटल वर्क। अझ भनौँ हामीले के रहेछ? 100 लिटर रहेछ। 100 लिटर। अब 100 लिटर छ भनेपछि यसले 1 मिनेटमा 5 लिटर भर्छ। यसले 1 मिनेटमा कति खाली गर्छ? 4 लिटर खाली गर्छ। दुईटै सँगै काम गरे। सँगै काम गरे भन्नुको मतलब एउटाले 5 लिटर भर्ने, अर्कोले 4 लिटर के गर्ने? खाली गर्ने। भन्नुको मतलब के भयो? यहाँ त माइनस हुने भयो। किन माइनस हुने भयो भन्दा एउटाले भर्छ, एउटाले खाली गर्छ। माइनस गर्दा हाम्रो के हुँदो रहेछ? 1 लिटर भर्छ। हेर्नु है त, 1 मिनेटमा कति? 1 लिटर भर्छ। यो कुरा पनि यहाँ ध्यान दिउँ। 1 मिनेटमा कति भर्छ तपाईहरुको? 1 लिटर भर्छ। जम्मा हामीलाई भर्नुपर्ने कति हो? 100 लिटर हो कि हैन? 100 लिटर हो भने अघि जस्तै अब हामीले के गर्छौं? 100 भागा 1 दैट इज इक्वल्स टु कति आयो? 100 मिनेट। जस्तै कहिलेकाहीँ तपाईहरुलाई अहिले यहाँनेर हेर्नु, एउटाले भर्ने एउटाले खाली गर्ने, यो क्वेशनलाई इम्पोर्टेन्ट भनेर तपाईले इन्डिकेट गर्नु। धेरै पटक सोधेको प्रश्न हो। सेम 20 र 25 मिनेट, एउटाले भर्ने एउटाले खाली गर्ने, यो प्रश्न सोध्न सक्छ है त। एकदमै इम्पोर्टेन्ट प्रश्न छ। तपाईहरुले यति कुरा याद गर्ने कि यो जुन चित्र जस्तो छ, यो एलसीएम निकालेर यतातिर जाने, यतिसम्म सबै क्वेशनमा बनाउने। जस्ट के हो, काहीँ यहाँ जोड्नु पर्ने हुन्छ एउटै काम गर्दाखेरि, काहीँ यहाँ के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। यति मात्रै डिफरेन्स हो। अब यो क्वेशनको लागि हामी नेक्स्ट मेथडमा जाउँ, फर्मुला मेथडबाट। ल ओके, अब फर्मुला मेथड हेरौँ है त। फर्मुला मेथड, फर्मुलामा टाइम निकाल्नु पर्यो भने हामीसँग दुईटा फर्मुला थियो कि त a इन्टु b बाई a प्लस b, अर्को a इन्टु b बाई a माइनस b। मैले के भनेको थिएँ भने यदि तपाईहरुको चाहिँ एउटाले एक थोक काम गर्ने, अर्कोले अर्कै थोक काम गर्ने भयो भने के हुन्छ? माइनस हुन्छ भनेको थिएँ। अब यो केसमा हेर्नु त, यहाँनेर एउटाले भरिरहेको छ, एउटाले के गरिरहेछ? खाली गरिरहेछ। भनेपछि यहाँनेर हाम्रो के हुनु पर्यो? a माइनस b। अब हेर्नु, a इन्टु b कति हुन्छ हेर्नु त? 20 इन्टु 25, 20 माइनस 25, यो भन्नुको मतलब 500 बाई माइनस 5। यो गर्दा पनि अब फेरि तपाईहरुको आन्सर कति आयो? 100 मिनेट्स। है त, फर्मुला मेथडबाट गर्यो भने हामीलाई अझै सजिलो हुन्छ। यो फर्मुलामा a इन्टु b बाई a माइनस b गर्ने, तीनैजनाले मिलेर काम गर्ने हो। मिलेर काम गर्ने हो भन्नुको मतलब यहाँ त तीनैले बनाउने हो नि त। एउटाले बनाउने अर्कोले भत्काउने त गरेको छैन। अब सम्झ्यौं, तीनैजनाले अहिले जस्तो चिया खाने सम्झौँ न। अब तीनैजनाले ठ्याक्कै तीनैजनाको एलसीएम कति हुन्छ? 60। भन्नुको मतलब 60 कप चिया। एले 60 कप चिया खान कति दिन लाग्यो? 20 दिन। भन्नुको मतलब एक दिनमा कति कप चिया? यो भनेको एक दिनमा 3 कप। बीले एक दिनमा कति कप? 2 कप। सीले एक दिनमा कति कप? 1 कप। किनभने 1 कपको दरले खायो भने 60 दिन लगाउने हो। जम्मा हामीसँग चियाको कप कति छ? 60 कप चिया छ। एले 60 कप खान 20 दिन लाउँछ भन्नुको मतलब एक दिनमा 3 कप। बीले 30 दिन लाउँछ भन्नुको मतलब एक दिनमा 2 कप। सीले 60 दिन लाउँछ भन्नुको मतलब एक दिनमा कति कप? 1 कप। यो जुन छ, अब यो के भनिरहेछ भन्दाखेरि यिनीहरूले त यो त एक दिनमा खाने हो। तीनैजना मिले भने त एक दिनमा कति कप खाँदो रहेछन् हेर्नु त? 6 कप एक दिनमा हो कि हैन? याद गर्नु, 6 कप खान कति दिन लाग्दो रहेछ?
एक दिन लाग्दो रहेछ भनेपछि तीनैजना मिलेको हुन्, ए प्लस बी प्लस सी भएको हुन्। हेर्नु, ए प्लस बी प्लस सी, ए प्लस बी प्लस सी कति 6 कप एक दिनमा। जम्मा हामीसँग कति कप छ? 60 कप। 60 कप खाना कति दिन लाउँछ? एक दिनमै 6 कप खान्छन् भने 60/6 यानी कि कति दिन? 10 दिन। हेर्नु त, यति सजिलो क्वेसन छ। सकिन्छ? अथवा तपाईले एससीई कै मेथडमा 1/20 प्लस 1/30 प्लस 1/60 गर्दा हुन्छ। एलसीएम 60 आयो, यो भन्नुको मतलब कति आयो? 3 प्लस 2 प्लस 1 6/60। यो भन्नुको मतलब 1/10। यो 1/10 भन्नुको मतलब कति हो? 10 दिन हो। एससीई को मेथडबाट गर्दा पनि हुन्छ। है त, एले कति दिन? 30 डेज लेखौं। बीले कति? 40। अब हेर्नु, 30 दिन र 40 दिन। मैले के भनेको छु? सुरुमा चित्र बनाऊ भनेको छु। एलसीएम 30 र 40 को कति हुन्छ? 120। 120 वटा बल सम्झौँ ल। 120 वटा बल बनाउन कति दिन लाग्यो एलाई? 30 दिन। भन्नुको मतलब एले एक दिनमा कतिवटा बल बनाउँछ? 4 वटा बल एक दिनमा। एले कतिवटा बल बनाउँदो रहेछ? 4 वटा। बीले कतिवटा बल बनाउँछ? 3 वटा बल। यति त बुझ्नुहुन्छ? यति त चित्र जसले पनि अब बनाउन सक्ने भयो। तपाईहरुले चित्र मात्रै बनाउने। अब क्वेशनले के भनेको छ? आफ्टर वर्किङ फर 15 डेज, 15 दिन सँगै काम गरे। अब एक दिन सँगै काम गर्दा कति बल बनाउँछ? 7 बल एक दिनमा। यति त बुझ्नुहुन्छ नि? हेर्नु, एक दिनमा कतिवटा बल बनाउँदा रहेछ? 7 वटा बल। कति दिन काम गरिरहेछन्? 15 दिन। भन्नुको मतलब एक दिन बराबर 7 हुन्छ भने 15 दिन बराबर कति हुन्छ? 105 हुन्छ। अब यो 105 कसरी आयो भन्नुहुन्छ भने 7 × 15 गर्दा हेर्नु कतिवटा बल बनाउँदा रहेछन् 15 दिनमा? 107 वटा बल 105 वटा बल बनाउँदा रहेछ। हेर्नु है, एकदमै सजिलो तरिका। एक दिनमा 7 वटा बल बनाउँछन् हैन त? एक दिनमा 7 वटा बल। अब 15 दिन सँगै काम गरे भन्नुको मतलब 15 × 7 को दरले तपाईहरुको कति हुने भयो? अब आन्सर 15 × 7 गर्दा 105 वटा बल यिनीहरुले बनाउने भयो। 105 वटा बल यिनीहरुले बनाइसकेपछि अब तपाईलाई के भनेको छ भन्दाखेरि कसले छोड्यो? एले त छोड्दियो। यहाँनेर हेर्नु, एले छोड्यो। एले छोड्यो भनेपछि कसले काम गर्नु पर्यो? बीले काम गर्नु पर्यो। अब हेर्नु, 120 वटा बल मध्ये कतिवटा बल बनाइसके? 105 वटा। 120 वटा मध्ये 105 वटा बल बनाए भने अब हामीसँग बाँकी कतिवटा भयो? बाँकी भनेको 120 माइनस 105 कति बल बाँकी भयो? 15 बल बाँकी भयो कि भएन? हेर्नु, कतिवटा बल बाँकी भयो? 15 वटा। किनभने 105 त उनीहरुले मिलेर बनाइसके। 15 वटा जुन बल बाँकी छ यो बल कसले गर्नु पर्यो? बीले गर्ने। किनभने एले त छोडेर गइसक्यो। एले छोडेर गयो भन्नुको मतलब बीले गर्नु पर्यो। बीले एक दिनमा 3टा बल बनाउँछ भनेपछि 15 वटा बल बनाउन कति दिन लाउँछ? 15/3 कति दिन लाग्यो? 5 दिन। किनभने अघि हामीले के गरेका थियौं? यहाँ जे आउँथ्यो यसलाई ठ्याक्कै यसले भाग गरेका थियौं। अब यहाँ 120 को ठाउँमा कति आयो? 15 आयो। यो 15 वटा बल कसले बनाउनु पर्यो? बीले बनाउनु पर्यो। अब बीले चाहिँ एक दिनमा कतिवटा? 3टा थियो भनेपछि बीले अब 15 वटा बनाउन कति दिन लाउनु पर्यो? 15/3 दैट इज इक्वल्स टु कति? 5 दिन। चित्र बनाएर गर्ने सजिलो छ है यतिको क्वेशन। यो क्वेशनले के भनिरहेछ भन्दाखेरि दुवैजना मिलेर कति दिनमा सक्छन् भनेर सोधेको छ। यो जुन तपाईलाई अप्सन दिएको छ यो अप्सन भनेको के हो? ए प्लस बी ले सँगै गर्ने काम। हेर्नु, ए प्लस बी ले गर्ने काम कति दिनमा? अप्सन मध्ये
कुनै एउटा एन्सर हुने भयो। यो अप्सन के भयो, ए प्लस बी ले गर्ने काम। अब हामी अप्सनबाट जाउँ, पहिलो अप्सनमा हेरौँ है त। पहिलो अप्सनमा जस्तै ए ले अब कति दिन लाउँछ हेर्नु त, दुईटैले सँगै गर्ने भन्दा ए ले कति दिन धेरै लगाउँछ, 4 दिन। भन्नुको मतलब ए ले 8 दिन लाउँछ, बी ले कति दिन लाउँछ, बी ले कति दिन धेरै हो, 4 भन्दा 16 दिन भनेको 20 दिन। हेर्नु है त, ए ले 8 दिन लाउँदो रहेछ, बी ले 20 दिन लाउँदो रहेछ, एज पर क्वेसन। हामी अहिले अप्सन मेथडबाट गइरहेछौँ। सो अब यस्तो बेला याद गर्नु त, हाम्रो क्वेसन के थियो, 8 × 20/8 + 20। यो भन्नुको मतलब 160 डिवाइडेड बाई कति हो, 28। हाम्रो टाइम कति चाहिन्थ्यो, 4 चाहिन्थ्यो। तर हेर्नु त 160/28 भनेको 4 हो, होइन। भनिसकेपछि यो जुन पहिलो नम्बरको अप्सन छ, पहिलो नम्बरको अप्सन हाम्रो के भयो, रङ भयो। सिम्पल याद गर्नु है त। दुईटैले गर्ने काम भन्दा ए ले कति दिन बढी लाउँथ्यो, 4 दिन। 4 दिन बढी भनेको 8 दिन। बी ले कति दिन बढी लाउँथ्यो, 16 दिन। त्यो भनेको कति भयो, 20 भयो। अब ए र बी दुईटैले मिलेर गर्दा 4 दिनमा निस्किनु पर्ने हो। 4 दिनमा निस्किन्छ निस्किँदैन चेक गरौँ। ए र बी दुईटैले गर्ने कामलाई हामीले के गर्छौँ, 8 × 20/8 + 20। किनभने हाम्रो फर्मुलाले के भन्छ भन्दा, टाइम निकाल्नु पर्यो तपाईले, दुईटैले सँगै मिलेर एउटै काम गरेको छन् भने a × b/a - b गर्दा हुन्छ। अथवा यो क्वेसनमा दुवैजना मिलेर काम गरिरहेको छन्, एउटै काम गरिरहेछन् भने a × b/a + b हुने भयो। अब हामीले एकचोटि सी नम्बरको अप्सनलाई चेक गर्ने। ए ले दुवैले मिलेर गर्ने भन्दा कति दिन धेरै भनेको छ, 4 दिन। भनेपछि ए ले कति दिन लायो, 12 दिन। बी ले कति दिन लायो, 24 दिन। अब टाइम निकाल्दा 8 आउँछ आउँदैन चेक गर्ने। टाइम इक्वल्स टु 12 × 24 बाई तपाईको कति आयो, 12 + 24। यो भनेको हेर्नु त 12 × 24/36। 12 ले 36 लाई कति पटक, 3 पटक। 3 ले 24 लाई कति पटक, 8 पटक। भनेपछि हाम्रो राइट एन्सर कति रहेछ, अप्सन नम्बर सी। हेर्नु है त, हामीले के गरिरहेछौँ, ए ले चाहिँ दुईटैले सँगै गर्ने भन्दा 4 दिन बढी लगायो, त्यही भएर कति दिन, 12 दिन। बी ले कति दिन बढी लायो, 16 दिन। 16 दिन बढी भन्नुको मतलब 24 दिन। अब हामीले त चेक गर्नु पर्यो नि त, यो गर्दाखेरि हाम्रो एन्सर 8 आउँछ कि आउँदैन। यदि 8 आयो भने राइट एन्सर भयो। 6 मा पनि सेम मेथड एप्लाई गर्यो, 6 मा एन्सर मिल्दैन। तपाईले 16 मा लाउनु भयो भने 16 मा पनि मिल्दैन। हाम्रो एन्सर अहिले कति आयो, 8 आयो। यो चाहिँ अप्सन मेथडबाट। अब परीक्षामा यस्तै टाइपको क्वेसन आयो भने के गर्ने, परीक्षामा चाहिँ हामीले यति धेरै प्रोसेसहरु एप्लाई गर्दाखेरि कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दा अप्सन कहिलेकाहीँ लास्टमा पर्दिन सक्छ। लास्टमा अप्सन पर्दियो भने त्यति बेला हामीलाई गाह्रो हुन्छ। सो परीक्षामा यस्तो क्वेसन आयो भने टाइम निकाल्नु पर्यो भने √अंडर a × b गर्नु। यो भन्नुको मतलब √अंडर 4 × 16। यो भनेको √अंडर 64 हो। √अंडर 64 भनेको तपाईको कति हुन्छ, √अंडर 64 भनेको 8 हुन्छ। हेर्नु त डाइरेक्टली हाम्रो एन्सर कति आयो, 8। अब हेर्नु है त, यो दुवैजनाले अघिकै केस हो, यदि दुवैजनाले एउटै काम गरिरहेछन्, हेर्नु त यो रेशियो अफ ए र बी को यति छ, ए कम्प्लिट छ वर्क इन 40 डेज, हाउ लङ विल बी टेक टु फिनिश द सेम वर्क। एउटै काम भनेको छ कि छैन, सेम वर्क भनेको छ भने याद गर्नु, सेम वर्क भन्यो भने एफिसिएन्सी इन्टु टाइम इक्वल्स टु एफिसिएन्सी अफ 2 × टाइम अफ 2। यो फर्मुला राख्न पाइन्छ। जसरी अघि तपाईले m1 t1 इक्वल्स टु m2 t2 राख्नु भएको थियो, त्यसरी नै अहिले तपाईले एफिसिएन्सी अफ 1 × टाइम अफ 1 इक्वल्स टु एफिसिएन्सी अफ 2 × टाइम अफ 2 राख्न पाइन्छ। हेर्नु है त। अब यहाँनिर यो केसमा याद गरौँ, एफिसिएन्सी अफ 1 भनेको ए भयो, टाइम अफ ए इक्वल्स टु एफिसिएन्सी अफ बी × टाइम अफ के हुने भयो, बी हुने भयो। E1 T1 इक्वल्स टु E2 T2 भन्ने ठाउँमा हामीले EA TA इक्वल्स टु EB TB भनेर हामीले गर्यौं। अब यसलाई चाहिँ अब हामीले एकचोटि मैले यो लाइन यसो मेटाइदिएँ। यो कसरी आयो भन्दा याद गर्नु त,
ए ले गर्ने काम र बी ले गर्ने काम सेम हो कि होइन हेर्नु। सेम वर्क भनेर मैले अहिले भर्खर यहाँ जामेटाएँ, यहाँनिर सेम वर्क लेखेको थियो। दुईटैले सेम काम गर्छन् भनेपछि वर्क अफ ए को काम र बी को काम के हुन्छ, बराबर हुन्छ। अब वर्क को फर्मुला के हो, एफिसिएन्सी इन्टु टाइम। वर्क को फर्मुला के हो, एफिसिएन्सी इन्टु टाइम। तर दुईटैको एउटै तागत हुन्छ भन्ने त छैन, फरक फरक तागत हुन्छ। अब हेर्नु, ए को एफिसिएन्सी कति, 4, समय कति, 40, बी को एफिसिएन्सी कति, 5, समय कति, हामीलाई टाइम अफ बी थाहा छैन। भन्नुको मतलब टाइम अफ बी भनेको 160/5, यो भन्नुको मतलब कति आयो, 32 डेज। परीक्षामा डाइरेक्टली यो मेथडबाट गर्ने, यो स्टेपबाट गर्ने। E1 T1 इक्वल्स टु E2 T2। ए र बी पहिले लेख्ने ल, ओके। ए र बी भयो। क्वेसनले के भनेको छ कि यो बी भन्दा यो ए चाहिँ कति प्रतिशत धेरै, +50%। क्वेसनले भनेको छ हैन त। अब 50% धेरै तपाईलाई क्वेसनले नै भनिदिसकेको छ भने अब तपाईहरुले के गर्न सक्नुहुन्छ कि यस्तो परीक्षामा बाइ चान्स तपाईहरुलाई अहिले नै मैले भनिहाले, यदि पर्सेन्टेजसँग कुनै क्वेसन आइहाल्यो भने हामीले सपोज गर्दाखेरि जहिले पनि के गर्ने, 100 सपोज गर्ने। 100 सपोज अब कसलाई गर्ने, बी लाई गर्ने। बी को आधारमा चेन्ज हुने हो नि त। यदि बी 100 भयो भने ए चाहिँ के रहेछ, 50% धेरै। 100 को 50% धेरै भन्नुको मतलब कति आयो, 150 आयो। यो भनेको के हो, एफिसिएन्सी। रेट अफ वर्किङ, यो जुन तपाईहरुलाई रेट अफ वर्किङ भनेर यहाँ दिएको छ, यो झुकाउन मात्रै दिएको, यो भनेकै के हो, एफिसिएन्सी हो। अब हेर्नु, ए को एफिसिएन्सी 150, बी को एफिसिएन्सी कति, 100। अब टाइम हेर्नु, ए को टाइम तपाईलाई कति दिएको छ, 10 दिन। बी को टाइम तपाईलाई थाहा छैन, यही हैन त। परीक्षामा प्राय यस्तो क्वेसन आउँदाखेरि जहिल्यै पनि सेम वर्क वाला क्वेसन आउँछ अहिलेसम्मको ट्रेन्डमा है। तपाईहरुले यो भन्दा धेरै सोच्नै केही पर्दैन। अब सोच्न पर्दैन भनेपछि तपाईलाई टाइम सोधेको छ भने एफिसिएन्सी अफ ए इन्टु टाइम अफ ए इक्वल्स टु एफिसिएन्सी अफ बी इन्टु टाइम अफ के हुन्छ, बी हुन्छ। अब हेर्नु है त, एफिसिएन्सी अफ ए तपाईको कति छ, 150, समय कति, 10 इक्वल्स टु 100 इन्टु टाइम अफ बी, जुन हामीलाई थाहा छैन। टाइम अफ बी भन्नुको मतलब 1500/100, यो भन्नुको मतलब कति, 15 दिन। तपाईहरुले यति चाहिँ पार्ट याद गर्नुपर्छ। यो जुन यो आको पार्ट छ, यो आको पार्ट तपाईहरुले बुझ्नुपर्छ है त। बी भन्दा ए चाहिँ 50% धेरै छ। यदि यहाँनेरि तपाईले 200, बी चाहिँ 200 सपोज गर्नु भएको थियो भने 200 को 50% भनेको कति हुन्छ, 100 हुन्छ। यो 200 हुँदा यो 100 धेरैले भन्नुको मतलब यो कति हुनु पर्यो, 300 हुनु पर्यो। अब तपाईहरुले यदि यसलाई 50 राख्नुभयो भने यो कति हुँदो रहेछ, 75 हुन्छ। अब हामी अरु नम्बर राख्नेतिर हामी नजाने, हामीले सिम्पल के गर्ने कि एउटालाई 100 सपोज गरेर अगाडि बढ्नतिर राख्ने। सकिन्छ यति। अब परीक्षामा तपाईहरुलाई यस्तो टाइपको क्वेसन आयो हेर्नु, इन अ क्लास अफ 600 स्टुडेन्ट्स फुड वाज सर्भड फर 45 days। आफ्टर 15 days 150 स्टुडेन्ट्स लेफ्ट द क्लास। हाउ लङ विल द रिमेनिङ फुड लास्ट फर भनेको छ। अब यसमा तपाईहरुलाई के भनिरहेछ यो कुरा ध्यान दिनु पर्यो। तपाईहरुलाई यहाँनेरि अहिले सुरुको केसमा हेर्नु, सुरुको केसमा के भनिरहेछ, 600 जना स्टुडेन्ट हेर्नु, 600 जना स्टुडेन्टलाई कति दिन, 45 डेज। अब तपाईहरुलाई यहाँनेरि याद गर्नु त, आफ्टर 15 डेज भनेर तपाईहरुलाई क्वेसनले दिएको छ। आफ्टर 15 डेज भनिसकेपछि हामीले 45 दिनलाई कम्पेयर गर्नलाई पाइँदैन। हामीले अब के गर्नु पर्यो, 15 दिन पछिको रेशियोलाई बल्ल कम्पेयर गर्नु पर्यो। भन्नुको मतलब अब हामीसँग याद गर्नु, 15 दिन पछिको पहिले रेशियोमा जाउँ। 15 दिन पछि के हुन्छ, आखिर 15 दिन पछि, ल लेखौं, तपाईहरुलाई गाह्रो होला बुझ्नको लागि। 15 डेज लेटर, 15 दिन पछि
15 दिनपछि पनि के हुन्छ, स्टुडेन्ट त 600 जनै हुन्छन्। 600 जना स्टुडेन्ट्सलाई कति दिनलाई हुनु पर्थ्यो खाना? अब 15 दिनपछि 60 दिनलाई हुनुपर्ने यो हो। हेर्नु, हाम्रो क्वेसन अनुसारको रेसियो के हो? 600 स्टुडेन्ट बराबर कति दिन? 30 दिन हुनुपर्ने। तर के भनिरहेको छ कि 150 स्टुडेन्टले छोडे। यहाँ के भइरहेछ? -150 स्टुडेन्ट्स भइरहेछ। 150 जना स्टुडेन्टले अब तपाईँको छोडे भने अब तपाईँसँग कति स्टुडेन्ट बाँकी भए? 450 जना स्टुडेन्ट्स बाँकी भए हो। अब यो 450 जना स्टुडेन्ट्सलाई कति दिन पुग्छ? एक्स डेज। सिम्पल याद गर्नु, 450 जना विद्यार्थीलाई कति दिन? एक्स दिन हो। अब यो एक्स चाहिँ तपाईँले निकाल्नु पर्यो क्या, भ्यालु फाइन्ड गर्ने। अब यहाँ अघि हामीले गरे जस्तै अब हामीले जुन मेथड गरिरहेको थियौँ, डाइरेक्ट र इनडाइरेक्ट भेरिएसनको मेथड, त्यो मेथडलाई अब यहाँ याद गर्ने। हेर्नु त, यहाँ स्टुडेन्टको संख्या के भइरहेछ? घटिरहेछ। स्टुडेन्ट घटे भनेपछि तपाईँको खाना के हुन्छ? अझै धेरै दिनलाई पुग्छ। याद गर्नु है त, स्टुडेन्ट घट्नु भन्नुको मतलब के हो? खाना धेरै दिनलाई पुग्नु हो। अब यसपछि हेर्नु त, एउटा बढ्दा अर्को घटिरहेछ। 600 बराबर 30 हुनु पर्थ्यो, 450 बराबर कति? एक्स। यो त हामीलाई त यो थाहा छ। अब यसैलाई हामीले के गर्नु पर्यो भन्दाखेरि 600 by 450 equals to x by कति? 30। x equals to 600 into 30 by 450। यो गर्दा तपाईँको कति आउँछ? 40 days। भन्नुको मतलब हाउ लङ विल द रिमेनिङ फुड लास्ट फर भनिरहेछ। जुन तपाईँलाई यो खासमा 30 दिनको खाना थियो, तर 30 दिनको खाना चाहिँ अब कति दिनलाई पुग्दो रहेछ? 40 दिनलाई। यो जुन 40 छ, यो चाहिँ हाम्रो के हुँदो रहेछ? एन्सर हुँदो रहेछ। यो क्वेसन इम्पोर्टेन्ट छ। यो क्वेसन बुझ्ने के भनिरहेछ भन्दाखेरि कुनै एउटा फुडको फेस्टिभल छ है त। फुडको फेस्टिभलमा कि त तपाईँहरूको 200 जना केटाकेटीलाई खाना छ, कि चाहिँ कतिजनालाई खाना छ भन्दा 150 जना मान्छेलाई खाना छ। 150 मेन और 200 चिल्ड्रेन भनेको छ नि। यो अरको मिनिङ के हो भन्दाखेरि कि त 150 जना मान्छेलाई खाना खुवाउनु पर्यो, होइन भने 200 जना केटाकेटीलाई तपाईँले खाना खुवाउनु पर्यो। यो तपाईँहरूलाई क्वेसनमा सोधेको है त, यो चाहिँ तपाईँहरूलाई क्वेसन दिएको छ। अब यसमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अब 200 जना केटाकेटीलाई खाना पुग्थ्यो, तर कतिजनाले खाए? 150 जनाले खाएछन् भनेपछि अब कतिजना केटाकेटीलाई खाना बाँकी भयो? केटाकेटीलाई सोधेको भए कतिजनालाई अझै बाँकी हुन्थ्यो? 200 जना केटाकेटीलाई पुग्ने ठाउँमा 150ले खाए भनेपछि 50 जना केटाकेटीलाई पुग्थ्यो। तर हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि केटाकेटीको ठाउँमा चाहिँ हाउ मेनी मेन क्यान बी सर्भ भनिरहेको छ। केटाकेटी होइन कि मान्छे कतिजना। अब हेर्नु, 150 जना मान्छे बराबर 200 जना केटाकेटी भन्नुको मतलब केटाकेटी चाहिँ धेरै हुनु पर्यो होइन त। जस्तै एउटा मान्छे बराबर अलिकति धेरै केटाकेटी हुँदो रहेछ सामान्य हामीले यहाँ बुझ्दाखेरि। अब 50 जना केटाकेटी भन्नुको मतलब अलिक थोरै के हुनु पर्यो? ठुला मान्छे हुनु पर्यो। 50 जना केटाकेटीले जति खाना खान्छन् त्यो चाहिँ त्योभन्दा अलिक थोरै मान्छेले खाइहाल्दा रहेछन् त्यति खाना है। अब यस्तो क्वेसन आयो। अब हेर्नु, इन अ फेस्टिभल फुड वाज सर्भ फर 150 मेन और 200 चिल्ड्रेन। अब यहाँनिर याद गर्ने 150 मेन और 200 चिल्ड्रेन भन्नुको मतलब चाहिँ 150 जना मान्छेको पेट बराबर 200 जना चिल्ड्रेनको पेट हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। यहाँनिर याद गर्नु है त, 150 जना मान्छे बराबर कति हुँदो रहेछ? 200 जना केटाकेटी हुँदो रहेछ। अब यहाँ मध्ये याद गर्नु, 150 जना केटाकेटीले खाना खाइसके। यो पोइन्ट याद गर्ने, 150 जना केटाकेटीले खाना खाइसके भनेपछि अब बाँकी कतिजनालाई खाना हुने भयो भन्दाखेरि 50 जना केटाकेटीलाई खाना हुने भयो। कतिजना केटाकेटी? 50 जना केटाकेटी हेर्नु है त, 50 जना केटाकेटी। 50 जना केटाकेटीलाई त खाना बाँकी भयो, यो त हामीले थाहा पायौँ किनभने 150 जनाले खाए। तर यो जुन 50 जना केटाकेटीलाई खाना थियो त्यो बराबर कतिजना मान्छे हुन्छ त्यो निकाले भइगयो नि। हेर्नु त, हाउ मेनी मेन सोधिरहेछ। मान्छे त डाइरेक्टली थाहा हुँदैन, तर हामीलाई मान्छे र केटाकेटीको रेसियो त थाहा छ नि, किनभने 150 मान्छे बराबर 200 केटाकेटी हुन्छ भनेपछि 50 जना केटाकेटी बराबर कतिवटा मान्छे? 100 वटा मान्छे। हेर्नु, केटाकेटीको संख्या के भइरहेछ? घटिरहेछ। केटाकेटीको संख्या घट्यो भने मान्छेको संख्या पनि तपाईँको के हुनु पर्यो?
घट्नु पर्यो हैन त। यो भन्नुको मतलब 150 बाई एक्स इज इक्वल्स टू 200/50। यो भनेको मतलब एक्स इज इक्वल्स टू कति हुन्छ हेर्नु त 150 इन्टु 50/200 यो गर्दा 37.5 आउँछ एन्सर। यो भन्नुको मतलब कति मेन हुँदो रहेछ 37.5 मान्छे